उमेरले 9 दशक छुनै लाग्नु भएकी इन्दिरा सापकोटाले एक्लो जीवन व्यतीत गर्न लाग्नु भएको 21 वर्ष भयो। उहाँका सन्तान नभएका होइनन्, थिए र छन्। तर नेपालीमा चल्तीमा रहेको एउटा उखान चाहिँ भयो उहाँको जीवन, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। श्रीमानको मृत्यु भएको केही समयपछि भएका सन्तानले धमाधम छाडेर आआफ्ना बाटा लागे। इन्दिरा आमाका शब्दमा उड्ने भएपछि बचेराले गुण छाडे जस्तै गरी उनीहरूले पनि आमालाई त्यत्तिकै छाडेर गए। जसप्रति उति बेला आमाको मन दुखे पनि यति बेला ती सन्तानप्रति आमालाई कुनै दुखेसो छैन। त्यसो त इन्दिरा आमा त्यति कमजोर आमा पनि होइन जो सन्तानले हेरेनन् भनेर रोएर बस्नु भएन, अनि सन्तानले हेरेनन् भनेर हात पसारेर हिँड्नु भएन। बरु पौरखी, मेहनती र आँटिली आमाका रूपमा आफूलाई स्थापित गर्नुभयो। 18 रुपियाँबाट सुरु गरेको तयारी पोसाकको लघु उद्योगलाई लाखौँमा पुर्याउनु भयो। अचार उद्योगको स्वादलाई 5 तारे होटलका किचनसम्म प्रवेश गराउनु भयो। दर्जनौलाई रोजगारी दिनुभयो। जेल जीवन बिताइरहेका 100 महिला दिदीबहिनीलाई सिपमूलक तालिम दिनुभयो। आफ्नै उद्यमले देश विदेश घुम्नुभयो। तिनै आँटिली, मेहनती र सङ्घर्षशील आमासँग आज हामी विस्तृत कुरा गर्दैछौँ। जीवनका भोगाई र बुझाई आमाकै मुखबाट सुन्दैछौँ। उमेरले 90 को दशक छुनै लागेकी आमा जो उद्यमशीलताको एउटा जिउँदो इतिहास हो, आज त्यही इतिहासका पाना हामी पल्टाउने कोसिस गर्दैछौँ। आमा नमस्कार। नमस्कार। धेरै पछि हजुरसँग यो भेटको अवसर जुड्यो, असाध्यै खुसी लागेको छ आमा। हजुर, आराम हुनुहुन्छ? ठिकै छ। यहाँसँग मैले सम्भव छ पुस्तक लेख्दाखेरि त्यति बेला अलिक बाक्लो भेटघाट भएको थियो, हजुरको बारेमा मैले पुस्तक लेखेको थिएँ। त्यो यताका वर्षहरूमा भेटघाट त भयो तर अलिक बाक्लो भएन। अहिले कस्तो छ हजुरको स्वास्थ्य अवस्था? स्वास्थ्य ठिक छ, उमेर अनुसार स्वास्थ्य ठिक छ। कुनै त्यस्तो अलि त्यो दीर्घ प्रकृतिको कुनै रोगहरू? सुगर छ। ए, सुगर छ। 21 वर्ष भयो औषधि खाइरहेको छु। अरू केही देखिया छैन? अरू छैन। हजुर एक्लै बस्नुहुन्छ? एक्लै बसे पनि 21 वर्ष भयो, सुगर भए पनि 21 वर्ष भयो। 21 वर्षदेखि सुगर पनि एक्लै, बसाइ पनि एक्लै। हजुर यो उमेरमा, अहिले हजुर 27 वर्षमा हुनुहुन्छ, आफै खाना बनाउनुहुन्छ, आफै भाँडा माझ्नुहुन्छ, यो भनिदिनुहोस् न। सबै थोक गर्ने छ। ए हजुर। पकाएर खानु चाहिँ मलाई आफैलाई पकाएर खानु मन लागेर आफैले पकाएको, किनभने पकाइदिन्छन् यति पकायो सेलाउँछ, उमेरले चिसो खानु सकिँदैन, ठिक्क पारेर राखिदिन्छन्। त्यो इन्डक्सनमा बसालेर झिक्ने मात्रै हो पकाउने चाहिँ, त्यो सबै आफूले जोरजाम गर्ने होइन। हजुर अहिले यो उमेरमा पनि हजुर एकदमै त्यो तन्दुरुस्त देखिनुहुन्छ हामीले देख्दाखेरि। हजुरको आफ्नो उद्योग व्यवसायहरू छन्, त्यहाँ पनि हजुर गइरहनु भएको हुन्छ, आफूले हेरिरहनु भएको हुन्छ। यो उमेरमा पनि यो प्रकारको त्यो शारीरिक स्वस्थता भनौँ न, त्यो स्वस्थताको रहस्य चाहिँ के रहेछ? अब यो स्वस्थताको रहस्य मेरो अनुभवले चाहिँ के आयो भने, मनमा कुरा नखेलाउने, अर्काले केही गर्दैन नभन्ने, आफूले गरिरहेको काम सकुन्जेल आफ्नो बाटो लागेर गरिरहने, त्यही देखाएको छु मैले चाहिँ। शुभेच्छा चाहिँ सबै यहाँहरूको, नेपाली जनताको हो मलाई। अनि खानपान चाहिँ कस्तो हो? जस्तो यहाँको दाल भुजा तरकारी मजासँग खान्छु। अहिले 9 बजे चाहिँ, हजुर, 1 बजेतिर फलफुल र पानी खान्छु, 2:30 बजेतिर हल्का 2 बिस्कुट र 1 कप चिया खान्छु, अनि 6 बजे 1 कचौरा दाल र 1 कप दुध खान्छु। त्यति हो, 6 बजे नै खाइहाल्छु। हामीले पेटमा खानेको राखेर सुत्नु हुँदैन, उमेर पुगेपछि पचेरै सुत्ने हो। हजुर शाकाहारी हुनुहुन्छ? होइन, शाकाहारी होइन, सबै थोक खान्छु, खाना त सबै थोक, तर सीमित हेरेर। मासु के जस्तो के केको खानुहुन्छ? मासु म सबै खान्छु, खसी, लुइँचे, माछा त्यति खान्छु। अब
कालिज कसरी ल्याएर दियो भने त्यो खान्छु, कालिज अब झट्ट किन्न पाइँदैन, कता खोज्न जानु, जे पाइन्छ त्यही खाने हो। यहाँलाई एकदमै मिठो लाग्ने चाहिँ के हो आमा? मलाई मिठो लाग्ने त दुध भात सुगरको बैरी चाहिँ त्यो चाहिँ मिठो लाग्छ असाध्य। अनि जस्तो हजुरको 21 वर्ष यता एक्लै हुनुहुन्छ, अब त्यो 21 वर्ष अघि चाहिँ को को हुनुहुन्थ्यो, के थियो, म त्यतातिर गएँ, अनि 21 वर्ष यताका यहाँका दैनिकीका विषयमा त्यसपछि म कुरा गर्छु। 21 वर्ष अगाडिसम्म चाहिँ को को हुनुहुन्थ्यो यहाँहरू? कान्छो छोरा बुहारी थिए 21 वर्ष अगाडिसम्म। कान्छो छोराले 60 सालमा छोडेर हिँड्यो, अनि एक्लै भएँ। जेठा माइला पहिल्यै गइसकेका थिए, हामी बस्दैनौँ भनेर कान्छा छोरा बुहारीले मामीलाई छोड्दैनौँ भने यही घर हो, छोड्दैनौँ भने छोरा बुहारीलाई जाऊ भन्ने भएन। पछि उनीहरूले पनि छोडेर गए, म आफ्नो काम छँदै थियो, नुन पानी आफै जुटाएर बसिरहेको छु अहिलेसम्म। छोडेर गए भन्नाले विदेश जानु हो? होइन होइन, यहीँ छन्, नेपालमै हुनुहुन्छ। छोरी चाहिँ अस्ट्रेलियामा छ, छोरा चाहिँ यहीँ थिए। जेठो छोरो बित्यो पनि, अटोमोबाइल इन्जिनियर हो, 2 वर्ष हुँदा बदलमा 2 वर्ष हुन्छ। माइला र कान्छा छँदैछन्। ए, माइला र कान्छा तिन भाइ छोरा, एक भाइ चाहिँ बेच्नुभयो? हजुर, एउटा छोरी अस्ट्रेलियामा, उहाँ अस्ट्रेलिया हुनुहुन्छ। जस्तो छोडेर जानुभयो भन्नाले, जस्तो के भिन्न भएर जानुभयो कि या कस्तो के, मलाई त्यो अलिकति भन्नुहोस् न। यहाँ बस्दै खुरुखुरु जानुभयो, हामी यहाँ बस्दैन भनेर जानुभयो, त्यही हो भएको जग्गा ठाउँ ठाउँको बेचेर पैसा लानुभयो। अब यही एउटा भएको घर पनि बेचेर ले भन्दै हुनुहुन्छ, बेचिदिन्छु भाग लाउँछु भन्दा नहुने, अब त जहाँसुकै जा भन्छन् म कहाँ जाउँ। यी भनेको एक हिसाबले भन्दाखेरि आमा छोरा या बुहारी बिचको त्यो सम्बन्ध राम्रो नभएर जानुभयो भनौँ हो? सम्बन्ध नराम्रो भए नि होइन, उनीहरूले आमा बाउ नै होइन भनेका हो जेठा माइलाले, बुहारीहरू नआउँदै बिहे नै नहुँदैदेखि अब आत्मा रोयो, नजा भन्न नि मन लागेन, जा भन्न नि मन लागेन, सोद्धा नि सोधेनन्, हामी बस्दैनौँ भने कुरकुर गयो, त्यही हो मेरो। किन उनीहरूलाई सोध्नु पर्यो किन चाहिँ, मलाई होइन। भनेपछि 21 वर्ष अगाडिसम्म यहाँको जस्तो साथमा छोरा बुहारीहरू पनि 48 सालसम्म सबै थिए, 48 वर्ष दुइटा गए, कान्छा छोरा बुहारीले मामीलाई नछोड्ने भनेर 48 सालदेखि 60 सालसम्म 12 वर्षसँगै बसेँ। 12 वर्ष भएपछि उनीहरूले पनि छोडेर गए, त्यसपछि एक्लै यही घरमा छु, छँदैछु, यहाँबाट नि त निस्केर जा हाम्रो कोस र भन्छन् आएर, अब म निस्केर कहाँ जाउँ अहिले पनि? अहिले पनि र भइगयो त चाहियो भने घर बेचेर भाग लगाइदिन्छु त पैसा, भन्दा त्यो पनि नहुने त निस्केर जाने, कहाँ जाने त म। त्यो चाहिँ जस्तो किन भन्नुहुन्छ, जस्तो के सन्दर्भ आउँदा भन्नुहुन्छ, कस्तो के हो त्यो? ए, झगडा गर्न आउँथ्यो पहिले, अहिले आउँदैन, अहिले त आएको छैन, 2-3 वर्ष झगडा गर्न आएको छैन, नहुने कुरो गर्नु। वडा अध्यक्षैदेखि लागिरहनु भएको छ मलाई निकाल्नु, मैले के अध्यक्ष छु, सम्पत्ति बेचेर तपाईँको चाहिँ भाग लाग्दैन, वडा अध्यक्षको कुरा भाग लाग्दैन मेरो, 29 वडा अध्यक्षको कुरा संविधानमा छैन, म त झन् एकल महिला, कसरी नयाँ महिला होइन, मलाई त झन् वडा सपोर्ट पो गर्नु पर्थ्यो त, वडा अध्यक्षै लागेर तपाईँको भाग लाग्दैन भन्ने मैले अनि सोधेँ त्यहाँ, वडामा संविधान छ कि छैन, कानुन छ कि छैन, यो संविधान घर चाहिँ हजुरको नाममा छ, श्रीमानकै नाममा छ, अहिलेसम्म सायद नै गरेको छैन, श्रीमान नभए पनि म श्रीमानको नाममा घर बस्न नपाउने त। ए, हजुरको श्रीमानको नाम छ, श्रीमान चाहिँ कति सालमा जानु? 42 सालमा 42 सालमा 38 वर्ष भइसक्यो, 38 वर्ष भयो। त्यति बेला हजुरको उमेर कति थियो? अब यसमा 38 कटाउँदाखेरि कति भयो त, 47 वर्षमा जानुभयो। यिनीहरूको बिहे गरेका थिएन, तिनटैको बिहे गरेँ, छोरीको मात्रै बिहे भएको थियो। मेरो इतिहास त दुःखपूर्ण छ नि बाबु, उहाँको आएको पैसा सबैले सकेर बिहे गरेँ, भाइको पाला हामी हेर्छौँ भने, भाइको बिहे चिने छ हामी सक्दैनौँ भने, आँखा अडि अगाडि भएको जग्गा बेचेर बिहे गरेँ होइन। अब के गर्ने त, आफ्नो व्यवहार त टार्नु पऱ्यो, अब सिद्धि आनन्द बुझिए छ त्यही खा, घरमरमत गर्न तल भाडाको पैसा, भात खान आफ्नै पुरुषार्थले दिएको छ, भात खाएको छु, बसेको छु। श्रीमानको चाहिँ त्यति बेला पेसा व्यवसाय नेसनल ट्रेडिङमा उपदान आएको थियो, नेसनल ट्रेडिङमा हजुर,
उपदान आथ्यो त्यो उपदानले उनीहरूकै बेगरी शक्ति मसँग छैन। यो छाला जुत्ता कारखाना निर्माण गर्ने नै उहाँ हो, जमिनको मुआवजादेखि बाँडे मान्छे। ए हजुर, यो चाहिँ यो अहिले हामी यहाँसँग जुन ठाउँमा कुरा गरिरहेका छौँ, मैती देवी घटेको लोक भन्छ नि, घटेको लोकमा यहाँ कुरा गरिरहेको छ। यहाँ चाहिँ यहाँहरूको के पुर्ख्यौली हो यो ठाउँ कि कस्तो? पुर्ख्यौली सासुलाई सासुको आमाले किनिदिया ठाउँ रहेछ। ए, सासुलाई सासुको आमाले किनिदिनु भएको त्यही ठाउँमा? हजुर, मेरो बिहे भएको पनि यहीँ हो, यही घर हो। अहिले यतापट्टि हामीले थप्यौँ, त्यही पुरानो घर हो। कति वर्षमा बिहे भएको थियो हजुरको? 13। ए, 13 वर्षको उमेरमा बिहे भएको थियो। अनि त्यति बेला हजुरको श्रीमान चाहिँ कति वर्ष हुनुहुन्थ्यो? 18। 18 वर्ष, उमेर अन्तर त्यत्रो धेरै त होइन होइन, जुन अहिले अहिले पनि 5-7 वर्षलाई सामान्य मानिन्छ। देवी 13 वर्षको उमेरमा बिहे हुँदाखेरि कति वर्ष हजुर? 13 वर्षको उमेरमा भने चाहिँ कति सालको कुरा हो यो? 7 साल। ए, 7 सालमा? 8 साल असार 2 गते 8 गते बेवा। 8 साल असार 8 गते बेवा हो मेरो। हजुरको जन्म चाहिँ कहाँ? महाबौद्ध। महाबौद्ध, महाबौद्धमा। हजुरको त्यो पारिवारिक पृष्ठभूमि माइतीपट्टिको सधैँ मैले कस्तो हो त्यो चाहिँ? बाबाहरू 2 जना, हजुर बुवा, बाबा मेरो बुवा 4 वर्षको र कान्छो बुवा 2 वर्षको हुँदै स्वर्गीय भएको। हजुर, बुवाहरूले खाइजियो गरेर हुर्काएको, अनि पछि भएपछि समर्थ हुँदै गएपछि मेरो बाबा चाहिँ कानुनमा काम गर्नुहुन्थ्यो अमिनीमा, कि कान्छो बुवा चाहिँ मालमा यताउति। ऊ बेला एसएलसीसम्म पास गर्नु पाएको हो कान्छो बुवाले, पटना गएर एसएलसी दिएर आउनुभएको हो। हजुरआमा हुनुहुन्थ्यो, अनि हामी 7 सालको क्रान्तिको बेला महोत्तरी जलेश्वरमा थियौँ, त्यहाँबाट काठमाडौँ आउनु पर्यो। मेरो बाबा ती कार्यरत हुनुहुन्थ्यो, पहिले वीरगन्जमा हुनुहुन्थ्यो। 7 सालको माहौल आइसकेको रहेछ 4-5-7 तिर, यहाँ के कुरा भयो भने अब 12 मासे भन्ने पक्रिएर काङ्ग्रेसका सुराकीहरूले पठाउँदा मेरो बाबाको नाउँ पनि रहेछ उति बेला मोहन शमशेरको पालामा। अनि इतिहास हेर्दा खोज्दा अनि ज्वारेको नायकी हेर्मा रहेछ, यहाँबाट गयो सिंहदरबारबाट चिठी बाबालाई किन यसो गरेको, पदमा बसेर पनि। अनि बाबाले सफासँग जवाब पठाइदिनु। 4 वर्ष थिए मेरो बाबा स्वर्गीय भए, 50 रुपियाँ सरकारको तलब छ, भर्खर परिवार पाल्न सक्दिनँ, अनि आएर जुवा खेल्ने हो, पासा खेल्ने हो म भनेर पठाएपछि मोहन शमशेर खुसी भएर यो टुरो बाहुनको छोरो रहेछ ल डबल प्रमोसन दिएर महोत्तरीको हाकिम बनाइदिनु भनेर, अमिनीको हाकिम बनाउनु भनेर पठाए। अनि 7 साल आउँदा चाहिँ हामी महोत्तरीमा थियौँ। ए, महोत्तरीमा हुनुहुन्थ्यो त्यति बेलाको? जस्तो त्यो जो क्रान्तिका विषयमा त्यति बेलाका जुन हुन्छ नि त्यो राणा शासनको पनि केही भोगाई यहाँसँग, त्यो हुन त बाल्यावस्था थियो यहाँको होइन, यद्यपि त्यो भोगाई त त्यो राम्रोसँग सम्झना छ नि यहाँलाई त्यति बेलाको? मोहन शमशेर र पद्म शमशेरको राज्यकाल त हेरेकै हो नि, युद्ध शमशेरले छोडेर गएको चाहिँ सम्झन्छु, कुराहरू सम्झन्छु। अब अहिले त्यो बेलाको जस्तो व्यवस्थित राज्यकाल छैन, अहिलेको नेताहरूले किन गाली गर्नुभयो उहाँहरूलाई मलाई केही पनि थाहा भएन। राणा शासन चाहिँ व्यवस्थित थियो, योभन्दा मान्छेलाई डर थियो, आदर थियो, व्यवस्था थियो। दुःख पाए सरकार भनेर टुँड खेलमा कवाज खेलाउँथे, अहिलेको रत्न पाठलाई टुँड खेल भन्थे, त्यहाँ कवाज खेल्थे महाराज, दिनको एकचोटि दुनियाँसँग भेट्न घोडा चढेर त्यहाँ आउने हो। सरकार दुःख पाएँ भने भने ए यसलाई के परेछ ल्याए आऊ त भनेर सुनवाई हुन्थ्यो, अहिले कहाँ गएर सुनवाई गर्ने त? सुनवाई गर्ने ठाउँ देख्नुहुन्छ? म यसको त्यो व्यवस्थाका विषयमा अनि यति बेलाको राजनीतिक स्थितिका विषयमा यहाँको दृष्टि विचार म एकछिनमा बुझ्ने प्रयास गर्छु। अहिले चाहिँ यहाँको जो त्यति बेलाको पारिवारिक पृष्ठभूमिका विषयमा म कुरा गरिराखेको थिएँ। हजुरहरू कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो श्रीमानको? होइन, हजुरको माइतीपट्टिको कुरा गर्छु। 8 जना दिदीबहिनी र 2 भाइ हामी। 8 जना दिदीबहिनी, हजुर, 2 भाइ। एकजना भाइ त हजुरको के दीप कुमार उपाध्याय आफ्नै भाइ होइन हजुर? मेरो जेठो भाइ। उहाँ भारतका लागि नेपाली पूर्व राजदूत हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको नेता। ए, एकजना भाइ जो त्यो चाहिँ मेरो सम्झनामा भएको कुरा यहाँलाई मैले भने, कान्छो भाइ त स्वर्गीय रूपक राज शर्मा हो, फुटबल खेलाडी। हजुर, उसको दुःखद निधन भइगयो। अनि
हजुर जो आठ दिदी बहिनी दुई भाइमा हजुर चाहिँ जेठी सबैभन्दा जेठी हजुरको पढाइका विषयमा कुरा गर्न मन लाग्यो अलिकति ल कति कति औपचारिक रूपमा कति पढ्नु नौ क्लाससम्म पढ्नुभयो पढ्नु कन्या स्कुलको पहिलो विद्यार्थी हो नि चार सालमा हामी ए पद्मकन्या स्कुलको पहिलो ब्याचको विद्यार्थी तिन क्लासमा पढ्न पाएको पद्मशमशेर राजा हुने बित्तिकै पहिले नारी शिक्षा दिनुपर्छ भनेर पद्मकन्या स्कुल खोलेर अनि पद्मोदय खोल्या हो नि त है उदायो पद्म तिमी पद्म तिमी धन्य महाराज देव नारी शिक्षा हे पद्म तिमी महान गानै गाऊ हामीले ए त्यति बेला हजुर त्यति बेलाको त्यो स्कुलमा पढ्दाका ती क्षणहरू सम्झिन सक्नुहुन्छ ताकि त्यति बेला लवाई कस्तो खालको हुन्थ्यो जस्तो अहिले जो स्कुल ड्रेस भनेर जे जे हुन्छ त्यस्तो केही थियो कि थिएन कि तपाईँहरू के लगाएर जानुहुन्थ्यो हामी साधारण लुगामाथि एउटा घाँगर अहिले लङ मिड्डी भन्ने चलन आएको छ भित्र जे लुगा लाएको छ त्यो माथि खप्लाक्क लाएर बसाइ माबौ त स्कुल भानु मान्दे दरबार स्कुल बिहान त्यहाँ हगि त्यहाँ बिहान पढेर आएपछि बेलुका कुलरत्न राईका 50 पैसा दिएर ट्युसन पढ्न जान्थ्यौँ कुलरत्न भने नेपालको पहिलो इन्जिनियर चामल पसल थियो अन्नपूर्ण थान पछाडि उहाँहरूको त्यो यहाँको भोज खाने सुकुल्ला बसेर पढेर आउँथ्यो छ नि सम्झना भैमा बसेर पढ्ने स्कुलमा भैमा बसेर होइन स्कुलमा चाहिँ डेस्क बेन्च थियो थियो अनि के बोर्ड कस्तो त्यो चकले लेख्ने बोर्ड मार्कर होइन त्यो चक्ले लेख्ने बोर्डमा तपाईँहरूको हामीले पनि पढेको चक्ले लेख्ने बोर्डमा नै पढेको भनेको अझ त्यति बेला जस्तो हजुरहरूको पालामा जो पार्टी भन्थे न त्यो पो कि पार्टीमा त पहिले कख चिन्या हो नि त ए हजुर रातोले पोतेर कालोले पोतेर खरीले लेखेर पहिले पढेको कतिजना हुनुहुन्थ्यो हुन त अब जस्तो कुन कक्षामा कतिजना कुनमा पुगिसकेपछि कतिजना हुनुभयो होला त्यो नौतिर पुग्दाखेरि कतिजना हुनुहुन्थ्यो नौ त प्राइभेट घरमा पढेर जानिदिएको स्कुलमा होइन होइन इन्डियन कोर्स ल्याएर बाबा जलेश्वरमा एउटा शिक्षक थियो सुन शर्मा ल नाउँ लेखाउँथे त्यसैले आउँथ्यो त्यसैले पढाउँथ्यो त्यसैले क्वेसन लिन्थ्यो लिएर आउँथ्यो लान्थ्यो पास भयो भन्थ्यो स्कुल गएर चाहिँ कतिसम्म पढ्नुभयो हजुरले मैले पाँच क्लाससम्म तिन चार पाँच छसम्म ए छसम्म स्कुल अनि वीरगन्ज गएँ बाबाकै गएँ प्राइभेट त्यसपछि अब जस्तो हजुर त्यो हुन्छ नि सात साल आसपासमा जो स्कुल पढेको व्यक्ति होइन त्यति बेला अब जस्तो एक त अब जस्तो मान्छेहरूले के भन्छन् भने राणा शासन जो चलिरहेको हुन्छ नि सात सालमा प्रजातन्त्र आयो त्योभन्दा अगाडिको यसो हेर्ने हो भनेदेखि राणा शासनको समयमा पढ्न दिइन्न थियो लेख्न दिइन्न थियो बोल्न दिइन्न थियो त्यति बेला त्यो खालको निरङ्कुशता थियो भनेर भन्छन् एकातिर अनि सँगसँगै अर्कातिर जुन एउटा रूढिवादी सोच पनि हामी नेपालीहरूमा हावी थियो अहिले पनि छ भनेर भनिन्छ विशेष गरी छोरीहरूलाई किन पढाउने अर्काको घरमा जाने जात त हो नि भनेर परिवारले नि भन्थे भनेर भनिन्छ तपाईँ आफूलाई भाग्यमानी सम्झिनुहुन्छ या के सम्झिनुहुन्छ त्यो पढाइका मामलामा पढाएको त भाग्यमानी सम्झन्छु म बिहे गर्दिनँ पढ्छु भनेर भन्दाखेरि हजुरआमाले नमानेर नातिनीको कल्याण गरेर धर्म लुट्नु भयो उहाँको त छोरी नभए नि त दुईवटा छोरा मात्रै म पढ्छु कान्छो बुवाले पनि यति राम्रो पढिरहेछ यसलाई पढाउँ भन्नुभएको थियो बाबा र आमा नमाने हजुरआमा ए हजुरआमा अनि आमाले भनेको नकाट्ने उतिखेर अनि बिहे गरिदिनु तेह्र वर्षमा बिहे भएपछि 21 वर्षसम्ममा चारवटा सन्तान भयो क्या कता अहिले पनि आफूले पढ्न नपाएकोले पढाइ भनेपछि मरिमेट मन लाग्छ बाबु ग्राम सुधार आधारभूत विद्यालय खोलेर हेर्नुहोस् फेसबुकमा छ यहाँ यो घरबाट 8 किलोमिटर छ त्यो गाउँमा 20 वर्ष अगाडि त्यो पनि 60 नै सालदेखि सुरु गरे हो मैले व्यवस्थापन आफूले सुरु गर्नुभयो त्यो स्कुल थियो बन्द हुन लागे रहेछ ग्राम सुधार आधारभूत विद्यालय नामको स्कुल रहेछ अनि संस्थालाई हेर्न जाँदा त्यहाँ त शिक्षालय के हो यो भन्दा महिनाको 600 रुपियाँ नभएर बन्द हुन लाग्यो स्कुल ग्राम सुधार गोकर्ण गाम्चा जाने बाटोमा छ वडा नम्बर 3 पर्छ त्यो अहिले कस्तो राम्रो भइरहेछ त्यहाँ फेसबुकमा छ खोलेर हेर्न सक्नुहुन्छ ग्राम सुधार आधारभूत विद्यालय त्यो लगभग बन्द भइसक्यो स्कुल हजुरले 60 साल भन्नुभयो अनि गयौँ थाहा पाएर जिल्ला शिक्षा अधिकारीसँग भेट्न कुरा गर्न गयौँ
कस्तो रिसाएको हुनुहुँदो रहेछ, कस्तो गाली गर्नुभयो, के हेरेर बसिरहनु भएको थियो भने, अब हिजो थाहा पाएर आज आउँदैछौँ के हेरेँ भने, उहाँ दिइसकेपछि त्यही भन्यो। अनि भन्छ त्यो नाउले नखोल्नुहोस्, भोलि आउनुहोस् अर्को नाउले खोलौँ। हस् भन्यौँ हामी, फेरि भोलि गयौँ। गएको चाहिँ विष्णुबहादुर महानन्दहरूको बुहारी र म दुईजना, उहाँ हाम्रो कमिटीमा हुनुहुन्थ्यो, आन्टी भन्नुहुन्छ, त्यो पार्टीको नाताले चिने होइन, बाहिरी नाताले चिने मान्छे हो मेरो है। ऊ र म गयौँ, भोलिपल्ट नर्मल हुनुभएछ, भइगयो त्यही नाउँले चलाउनुहोस् भन्नुभयो। अनि फेरि 21 सालमा खुल्यो स्कुल, हाम्रो विष्णुहरि नेपाल जापानको राजदूत भाइलाई पैसा पठाएर खोल्या रहेछ त्यो स्कुल है। अनि खुरुखुरु चल्दै गयो, अहिले त एकदम राम्रो भएको छ, बोर्डिङभन्दा धेरै राम्रो छ, खुसी लाग्छ देख्छ। त्यो हजुरले जो आफूले उति बेला जुन तहसम्म पढ्छु भन्ने सोच्थ्यो, त्यो पढ्न नपाएको त्यो पीडा चाहिँ, त्यो अहिले तपाईँले जुन स्कुल भन्नुभयो त्यो स्कुलमा आफ्नै छोराछोरीलाई पढाएँ, रातभरि रातभरि नसुतेर, यो उद्यमै उनीहरूकै लागि गरे हो। बुवा एउटाको तेस्रो तहको अफिसरको तलबले चाहिँ चारवटा छोरी एसएलसी पास भएपछि त पढाउनु पुगेन नि त खर्च, यसले हुँदो रहेछ, मलाई त भए पनि अरू महिलालाई पनि हुन्छ भनेर। यतातिर हजुरको उद्यमका विषयमा एकछिनमा आउँछु आमा, हजुरको त्यति बेलाको जो पढाइका विषयमा मैले थोरै केही सोधेँ, 9 कक्षासम्म पढ्नु भएको रहेछ, अनि हजुरको बिए जुन उमेरमा भयो, त्यो बिएका क्षणहरू यसो सम्झिन सक्नुहुन्छ? बाबा आमा माथिल्लो तहले कुरा गर्नुभयो, यता अनि माथिल्लो तहले कुरा गरे, बिए भयो, घर ल्याए, केटाकेटी मरो, के थाहा पाउनु, के पनि थाहा छैन, किन बिहे गरे नि थाहा छैन, कसरी बिहे गरे नि थाहा छैन, बिहे भने के हो त्यो पनि थाहा छैन, बिहे भयो त्यति हो, थाहा पाएको त्यति हो। मा बौद्धबाट मैती देवी यो रोगको चाहिँ थाहा छ, मा बौद्धमा हजुर पानी नभएको ठाउँमा देखा, असार महिना यहाँ त असारे गीत गाउँछन्, यो बाटोमा घुँडा घुँडासम्म पानी आउँथ्यो, ऊ बेला त ओलनकाठ चढेर ल्याउँथ्यो, आफू त हिँड्नु पर्दैन थियो, पानी फेक्नु पर्दैन थियो, अनि रुन मन लाग्थ्यो, पानी नै नदेखा, दिउँसो कोठा एक्लै बस्यो, रोयो पनि, त्यस्तो चाहिँ थाहा छ। त्यो बिएको त्यति बेलाको थियो, अनि जस्तो बिए गरिसकेपछि चाहिँ हजुर अब जस्तो त्यति बेला सानै उमेरमा बिए भइसकेपछि माइतीमै बस्ने चलन पनि थियो, हजुर चाहिँ घरमै बस्नु, बिएपछिका दिनहरू घरमै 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 एक वर्षपछि सन्तानै भएको जेठो छोरो 14 वर्षको हजुर 14 वर्षमा छोरा जन्मिनुभयो, फेरि 1.5 वर्षमा माइलो जन्मियो, अनि अर्को 1.5-2 वर्षमा कान्छो जन्मियो, पछि छोरी जन्मियो, 21 वर्षको हुँदा 4 सन्तान जन्मिसकेको थिएँ। अनि यता घरतिर चाहिँ अब जस्तो हजुरको जो सासु या जो हुनुहुन्थ्यो आफूभन्दा मान्ने छन् उहाँहरूसँगको सम्बन्ध कस्तो थियो यहाँको? हो असाध्य मान गर्नु पर्थ्यो बाबु, ऊ बेलामा राम्रो गर्नुभएको थियो, राम्रो, उहाँहरूले खोट लाउनु पाउनु भएको थिएन त्यति बेला। अब जस्तो अहिले पनि भन्छन् कतिले सासु बुहारीको सम्बन्ध यस्तो उस्तो भनेको सुनिन्छ, त्यस्तो केही थिएन पहिले? त्यस्तो थिएन नि त ऊ बेलामा, घर परिवारको मान्छेलाई मान्नुपर्छ भन्थे, मान्थे, लाए अराएको कुरुकुरु गर्थे, रुपियाँ पैसा हाम्रो हातमा हुँदैन थियो, छोराले कमाएर ल्याएर सबै आमाले बुझाउनु पर्थ्यो। अहिले जस्तो त्यो बिचमा आएर जोडिए कि श्रीमतीले सबै पाउँदैन थिए नि, श्रीमती भने त अहिले पनि त्यो बिचमा जोडिने नि, छोरी हुर्काउने नि बाबुआमा हुन्, छोरा हुर्काउनु पनि बाबुआमा हुन्, उनीहरूको लागि के छ त, छोराछोरी ठुलो भएपछि अहिले त के पनि छैन, जिरोमा पुग्छन्, मैले त त्यही देखिरहेको थिएँ त्यति बेला। अब जस्तो जुन समयको हामी कुरा गरिरहेको थियौँ त्यति बेला, त्यो काठमाडौँ अहिलेको जस्तो काठमाडौँ थिएन त्यति बेला, खेत थियो होला, बारी थियो होला होइन, जो थिएन है, अब खेतबारीको कामहरू गर्नु पर्थ्यो कि पर्दैन थियो कि या थिएन कि? खेतबारी त थियो, यो सबै जग्गा हाम्रै बारी थियो, खेत त ठाउँ ठाउँमा पाएर थियो, भक्तपुरमा थियो, चाङमा थियो, बुढानकण्ठ जाने बाटोमा थियो, कता कता थियो, धान भर ल्याउँथेँ मैले आफू, यसै गरी मेचामा बसेर धान चाहिँ भराउनु पर्थ्यो। भनेको यहाँ हजुरहरूको चाहिँ त्यो परिवार भनौँ न, त्यो यो यता घरपट्टिको त्यो पारिवारिक पृष्ठभूमि अलि राम्रो भएका कारणले अरूलाई काममा लगाएर अनि खेतीपाती लाउने होइन, उनीहरूले कमाउँथे, मै हेर्थे, ल्याउँथे बुझाउनु, हजुर हाम्रो चाहिँ त्यति हो, त्यहीँ त्यही पनि ज्याफेहरू आउँथे लाउँथे, हामी जानु पर्दैन थियो माटोसँग, त चाहिँ घरमा काम गर्ने मान्छे 4 थिए, टम्मै काम गर्नु पर्दैन थियो, काम गर्नु पर्दैन थियो। एक हिसाबले भन्यो भनेदेखि हजुरको परिवार यता घरपट्टिको पनि अलि जो कुलीन भन्छन् नि होइन, अलिकति सम्भ्रान्त, हजुर
त्यो त्यही त्यही वर्गको भन्दाखेरि फरक परेन होइन, जो घरमा काम गर्ने मान्छेहरू राख्न सक्ने हैसियत भनेको राम्रो हैसियत त भन्नु पऱ्यो होइन त हजुर। अनि यहाँको जब बिएपछिका दिनहरू यसो सम्झिँदै जानुहोस् त, जस्तो यहाँले दुःखका थुप्रै पहाडहरू यहाँले छेचोल्नु भएको छ, यसो सर सम्झिदिनुहोस् न, आज सुखका पनि कुरा गरौँला आमा। दुःख दुःखको पहाड कुरा गर्नुहुन्छ भने यही घरमा कति दिन भोक भोकै बसेँ, भोक भोकै बस्नु पर्दाखेरि मैले तिनवटा महिलालाई सम्झन्थेँ, एउटा द्रौपदी राजाकी छोरी, एउटा कुन्ती राजाकी छोरी, सीता जनक राजाकी छोरी वैदेही, तिनीहरूले त त्यस्तो दुःख पायो भने मैले त भोकै मात्रै बस्नु परेछ भन्ने सम्झना आउँथ्यो, त्यसले पिर्दैनथ्यो बाबु मलाई। त्यो भोकै चाहिँ किन बस्नु पर्यो? अघि अघि जस्तो यहाँको एक अघि हामी कुरा गर्दै थियौँ नि, एक हिसाबले भन्यो भने अलिक सम्भ्रान्त पहिले हुने खाने होइन त्यो परिवार थियो यहाँको घरतिरको पनि, अनि त्यो भोकै बस्नुपर्ने अवस्था चाहिँ कसरी? अब श्रीमान एउटाको कमाइले पुगेन, घरबाट केही पाइएन, पहिले सास ससुर सकेपछि मात्रै पाओ व्यवस्थित गरे अब होइन, अनि त्यही अनेकन कारणले आफूले भोग्नु पर्ने भोग्नै पर्दो रहेछ, त्यो दिन पनि रहेछ भने चुप्लाएर भोग्ने हो। श्रीमान सकेपछि छोराहरूले हेरेनन् त्यस्ताकोलाई, त्यो पछिको कुरा गर्नुभयो, श्रीमान बितिसके, श्रीमान हुँदा पनि एउटा यो बेलामा मद्दत गर्ने भनेको स्वर्गीय चुडा प्रसाद शर्मा मेरो कर्मको बुवा हो, उहाँ भोकै बस्नु पऱ्यो भने ल्याएर पैसा दिनुहुन्थ्यो थाहा नपाइकन। मैले अलिकति नबुझेको हजुरसँग, जस्तो जो तिन चारजना काम गर्ने मान्छे पनि पछि बिग्राउँदै गयो, ए जस्तो त्यो चाहिँ कहिलेबाट बिग्रियो के भएर? अब पछि 32 सालपछि बिग्राउँदै आयो हाम्रो, 32 सालपछि त्यो कसरी बिग्रिँदै गयो के भयो? अब त्यो भएको सम्पत्ति सबै सकिँदै गयो, नकमाउने झिकेको बेचेर खाने गर्दा गर्दै अब सबै सकिँदै गयो, सासु ससुरालाई पनि दुःख भयो, हामीलाई पनि दुःख भयो, सबैलाई दुःख भयो नि त्यो। अब भएको झिकेर खान थालेपछि कति दिन ऊ बेला चल्नै, ए भएको झिकेर खाँदै गयो, भएको बेच्दै गयो, अलिकति हामी सम्भ्रान्त भन्ने खालको कुराले त्यो एक खालको के भन्ने त्यो आफूमा त्यो घमण्डपन जस्तो भयो, त्यस्तै हो त्यस्तै हो जे हुन्छ। अनि बिस्तारै फेरि आफै काम गर्दै गएँ, अहिले यहाँसम्म जुटेको छु, यो उमेरसम्म कसैसँग हात तल चाहिँ पार्नु परेको छैन, त्यही हो मेरो खुसी। त्यो पछाडि भोक भोकै पनि बस्नु पर्यो, श्रीमान बितिसके पछिका दिनहरू सम्झिँदैन? श्रीमान हुँदा पनि बस्नु पर्यो, छोराले खुवाउँथ्यौँ, हामी दुईजना चुप्लाएर बस्थ्यौँ, उनीहरूले त्यो कुरो देखेनन् थाहा पाएनन् होइन, कहिले बुवा हुँदा पनि मद्दत गरे होइनन्, अब अहिले पनि गर्दैनन्, ठिकै छ, उनीहरूको कर्तव्य उनीहरूले गरेनन्, त्यसमा मलाई दुखेको छैन, हाम्रो कर्तव्य पुरा गरिदिउँ, हुर्काइदिउँ, जेठो छोरो पढ्यो अटोमोबाइल इन्जिनियर भयो, माइलो छोरो इकोनोमिक्समा एमबिएस गर्यो, आइटी गएर आएर विदेश चाहिँ आफै गएको भयो, हामीले पठाउन सक्या होइन, कान्छो छोरीले पोलिटिकल साइन्समा एमबिए गर्यो, छोरीले पनि इकोनोमिक्समा एमबिए गरेर फिलिपिन्स गएर एमबिएस गरेर आई सकेको जति सबैलाई पढाएको हो नि त होइन, ठिकै छ नि, उनी आफ्नो कर्तव्य पुरा गरे भने उनीहरूको गर्दैनन् भनेर हामी किन भारी बोक्ने? उनीहरूले त आफ्नो कर्तव्य आफूले जानेर गर्नु पर्थ्यो नि बाबु, होइन त तपाईँले आफ्नो भन्दा माथिल्लो पुस्तालाई के गर्नुपर्छ त तपाईँले जान्ने कुरो हो नि त, मैले सिकाउने हो तपाईँलाई, तपाईँले मलाई सिकाउने हो त होइन नि, आफू गर्ने हो त आफ्नो कर्तव्य ना हो। आफूसँग भएका भनौँ न छोराछोरी पनि टाढा भए होइन, एक्लो दिनहरू एक्लै एक्लै व्यतीत गर्दै जानु पर्यो, अहिले त अब जस्तो यो उमेरमा आइसकेपछि या केही वर्ष यता त तपाईँ यसरी बुझ्न थाल्नुभयो भनौँ, बुझियो, त्यो भोगाईले पनि बुझाउँछ, समयले पनि बुझाउँछ, हरेक हिसाबले बुझाउँदै जान्छ, जब यहाँ आफूसँग भएका सन्तानहरू पनि टाढिए, श्रीमान पनि बित्नुभयो, घरमा एक्लो बस्नुपर्ने स्थिति जब आयो, त्यति बेलाका ती प्रारम्भिक दिनहरूमा मनमा त अनेकन कुराहरू पक्काइहाले यहाँका, जस्तो के सम्म सोच्नुभयो, के अब त्यो सोच्दाखेरि त अनिकन सोचिन्थ्यो, त्यो सबैलाई सोच्ने बाटो एउटै हो कि मेरो कर्तव्य पुरा गरिहालेँ, बुवा नभए नि त छोरा बिहे गर्ने, छोरीको बुवा छँदै गरिसकेको थियो है भने, अब उनीहरूको कर्तव्य गर्दैनन् भने मलाई किन पिरालो? त्यही त्यही हो मेरो भन्ने, मेरो लागि त विश्वै छोरा र छोरी मेरो भनेर बिग्रेको हो नि त रोहित बाबु,
मेरो छोरो मेरी छोरी मेरो सम्पत्ति भनेर हामी सबै छोरा र छोरी भएर जन्मेका होइनौँ त विश्वमा. लग्ने चाहिँ स्वामी भएर जन्म्या हुने कसको हो छोरा र छोरी त भएर जन्म्या हुने त मलाई त त्यस्तो लाग्छ. सबै छोरा छोरी त्यो त्यहाँ काम गर्ने त्यो बहिनी घर केही मिठो पाक्यो भने यति बट्टा हालेर ल्याएर आमा भन्नुहुन्छ खुवाउनुहुन्छ त्यो छोरी भयो नि त त्यो छोरछोरीले गर्ने त त्यही हो नि. अब यहाँको यो उद्यमका विषयमा कुरा गरौँ. यहाँले यो उद्यमशीलताको यो काम चाहिँ कहिलेदेखि कसरी प्रारम्भ गर्नुभयो त्यसको सुरुवाती दिनहरूमा फर्क्यौँ न एकैछिन. मैले यो काम 32 साल माघ 20 गते सुरु गरेँ. 32 साल माघ 20 गतेदेखि कसरी भन्नु होला भने त्यही भोकभोकै काम गर्नुभयो. त्यो भोकभोकै बस्नुपर्ने अवस्था थियो त्यो पनि ल्याएर जोड्छु. श्रीमान एक्लैको 500 त पुगेको थिएन उति बेला. थर्ड क्लास अफिसर तलब 500 थियो. अनि अब कसो गरेर मद्दत गर्ने त घर कमाइ ल्याएर नदिने मान्छे भए पो हामीले कचकच गर्नु त भएको जति कमाएर ल्याएर हात हान बोल्न त भएन नि. बसिरहेको थिएँ लुगा सिउनु सिकेको थियो जाने थिएँ. जुरुक्क उठेर गएर यहाँ बाहिर त्यति बेलासम्म बाहिर एउटा दुइटा कपडा पसल खुलेको थियो. 18 रुपियाँको कपडा किनेर ल्याएँ. भित्र हाल्ने 6 रुपियाँको बाहिर हाल्ने 12 रुपियाँको 18 रुपियाँको मेसिन थियो. श्रीमान छाला जुत्ता कारखानामा काम गर्न थालेपछि एउटा हातको मेसिन चाहिँ किनिदिनु भएको थियो. लुगा काटेर सिएर बेच्नु लगेको 36 रुपियाँमा बिक्यो बाबु. यहाँ हिमाली ब्लक यो पुतल सडकमा उता जाने ठाउँमा त्यहाँ एउटा साथीको पसल थियो बिक्यो. अनि त्यो सिलाइ बुनाइको चाहिँ यहाँले आफैले सिक्नु भएको थियो कि कस्तो? सिलाइ सिकेको थिएँ. त्यो चाहिँ कहिले सिक्नु भएको थियो? यहीँ घरैमा प्रशिक्षक राखेर सिकेका थिएँ. सिलाइ चाहिँ बुनाइ चाहिँ पद्मकन्या स्कुलमै सिकेको हो. ए पद्मकन्या स्कुल अलि काँटा चलाउनु चाहिँ त्यति बेला अघि पढाइको कुरा गर्दा मैले यो पनि सोध्न त्यति बेला त्यो के सिलाइ बुनाइ सिकाइन्थ्यो? अलिअलि सिलाइ सिकाएको थिएन. के सिकाइन्थ्यो त स्कुलमा? अब बुन्न अलिअलि बुट्टा भर्न सिपमूलक काम सानोतिनो क्लासै अनुसारको सियो समात्न जाने थियो. अब बुन्ने कसरी भनेर काँटा घर हालेर बुन्न जाने थियो. बुनाइ चाहिँ साइनमा सासूको साइनमासँगको टक्करले साइन मेरो मामा घर बिछेवाल बिछेवाल गएको. अब त्यो जमानामा साइनमाले कोसँग कहाँ गएर सिकेर आउनु भएको थियो होला बिचरा. छुकछुकी केटाकेटी काँटा सबै थुटिदिएँ. अनि कस्तो गर्थेँ यो त आई भने कि यस्तो गर्थेँ. मैले बल्ल बल्ल सिकेर आएको बिगा भेस्कन गाली गर्नु ल पक्नुहोस् तपाईँ घर स्वेटर नलाइकन आउँदै आउनु भनेर. मान्छे त कस्तो घमण्ड नि. फर्केर आएँ हजुरआमासँग उन थियो. आमा मलाई उन दिन्न. बाबा आमा बाहिरै यहाँ यहीँ राखेको थियो मलाई. अनि दिनुभयो 7 दिनको दिन साइन्डो गन्जी जस्तो स्वेटर लाएर अनि मामा घर गएको. अनि त्यही हिसले अब गर्दै जाँदा क्रमिक रूपले आफै सिक्या हो. अब अघिको कुरा अझ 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 मैले प्रश्नसँग यहाँलाई मैले सोध्न चाहेँ. जस्तो त्यो जुन 32 सालमा यहाँले जे अब एउटा उद्योग भनौँ न जो सुरुवात गर्नुभयो नि त्यो उद्योगकै सुरुवात थियो. त्यो कति लगानी थियो? अघि पनि थोरै भन्नुभयो अलिकति मैले विस्तृतमा. मेरो लगानी खास भन्नुहुन्छ भने त्यो 18 रुपियाँ र अर्को 50 हजार त्यति हो यो काममा आजसम्म. 18 रुपियाँ 18 रुपियाँ कहाँबाट थियो के थियो? त्यो सुरुमा कपडा किनेको 12 रुपियाँको बाहिर 6 रुपियाँको भित्री कपडा तयार भयो. लगेर बेचेर पैसा ल्याएँ. श्रीमान र देवरलाई देखाउँदा त्यो बेलाको स्वानी मान्छेले सामान बनाएर बजार लगेर 18 रुपियाँले 36 रुपियाँ पार्नु भनेको ठुलो कुरो भयो. ओभर हेड कहाँ हो त्यसको आदि इत्यादि त काँगो काँगो. 18 रुपियाँले 36 रुपियाँ भयो. त्यो 50 हजार लगानी के भन्नु? अब त्यो 50 हजार चाहिँ अब गर्दै गएँ. मलाई त भयो भने त्यस्तो म जस्तो गुम्सेका महिला त यहाँ कति छन्? छैनन् त. बाहिर जानु पाइँदैन. श्रीमानले ल्याएको तलबले पुग्दैन. छोरी पढ्न पाएका छैन. मैले काम गरिदियो भने त हुन्छ भनेर अनि बिस्तारै काम गर्न सुरु गरेको. अनि गर्दै जाँदा अब पैसा चाहियो. पैसा कोसँग माग्ने? अब ब्याङ्कमा जाउँ उतिखेर चलन पनि छैन. दोस्रो जानु पनि पाइँदैन है. आफ्नो गहना सबै बेच्दाखेरि जम्मा भए जति गहना बेच्दा 50 हजार आयो. त्यो चाहिँ कति सालको कुरा? यो 34-35 सालको कुरा. 44 सालतिर श्रीमान स्वर्गै भएपछि अनि सबै ठिक छ. यो हजुरले अहिले त्यो 50 हजार लगानीको कुरा अलिक पछिल्लो गर्नु भएको रहेछ. मैले सुरुवात लगानी 18 रुपियाँबाट सुरु भयो. अनि गर्दै घरमै थियो थियो श्रीमान त्यति बेला हुनुहुन्थ्यो है के छाला जुत्ता कारखानाबाटै उहाँ त्यहाँ काम गर्नुहुन्थ्यो. त्यहाँबाट मेसिन त्यहाँ काम ल्याउनु भएको थियो. यहाँले
सिलाई केही सिकिसक्नु भएको थियो स्कुलमा? अनि म अब अब म यस्तो सिलाइ बुनाइको काम या यी र यस्तो केही उद्यमी काम गर्छु भन्ने त्यो सोच चाहिँ नि यहाँमा कसरी आयो? श्रीमानले कतिको सपोर्ट गर्नुभयो? अब के भयो, सोच त आवश्यकताले बाध्य गरायो, आर्थिक पुगेन नि त, आवश्यकतै भयो नि त, त्यो बाध्य गरायो श्रीमानले। अब कि पुर्याउनु पऱ्यो कि चुप लाग्नु पऱ्यो, उहाँलाई नि त बाध्यता आयो नि। नराम्रो काम गर्छु भनेको थिएन, छोरी पढाउन पुगेन भनेर काम गर्न लाग्दा रोक्न त भएन नि। सासु लिएर दिहरले त रोक्न खोज्या हो, तर मैले त्यतातिर ध्यानै दिइनँ बाबु। आजसम्म पनि मेरो एउटै सिद्धान्त छ, आफ्नो आफ्नो काम गर्ने हो, जसले जस्तो सोच्छ त्यही काम गरिरहन्छ। मलाई अनि कुनै कुन कुरामा नि गुनेसो गुना। अब त्यो 18 रुपियाँमा त सुरु गरेको त्यो व्यवसाय, पछि त तपाईँको त्यो त लाखौँ, यो घर सबै त्यही व्यवसायले बनाएको हो। यो घर त सिमेन्टको मात्रै थियो मेरो श्रीमान स्वर्गीय हुँदा 42 सालमा। स्वेटर एक्सपोर्ट गर्थेँ, मलाई कस्तो पऱ्यो भने तल कोठाभरि स्वेटर सामान भयो, बिकेन, बन्द गरिदिउँ कि भने। त्यो बेला मैले काम गर्न थालेँ, 16 वर्ष भएको थियो। अनि के चुप्प लाएर गर्नु बन्द, एकचोटि कुरा गर्छु भनेर घरेलु गएँ। घरेलु गएको त्यति बेला रामचन्द्र नैना बस्ती भन्ने घरेलुको जिएम हुनुहुन्थ्यो, उहाँले एउटा जापानिज लिएरै आउनुभयो, यहाँ देखाउनु भयो। म 54 वर्ष भएको थिएँ त्यति बेला। अनि उसले के भन्यो भने, हेऱ्यो सानो सानो बच्चाको सेट महिनाको 5,000 दिए भने, अब यहाँ त्यो सेट तयार गर्ने उन कहाँ पाउने, काम गर्ने 5,000 तयार गर्ने मा जनशक्ति कहाँ पाउने, भएन नि त। अनि उसँग कुरा मिलेन, फेरि व्यापार वर्धन केन्द्र गएँ। अनि गएर कुरा गर्दा कि यो मेरो माल सबै किनिदिनुहोस्, तपाईँ जस्तो मान्छे के काम गरिदिनु भन्ने आएको भन्नुभयो। अनि पैसा जति सबै सामान भयो म के गरौँ त भने, कि सामान किनिदिनुहोस् कि काम दिनुहोस् भन्दा, अनि उहाँहरूले एउटा विदेशी पठाइदिनु भयो, 10 वर्ष स्वेटर एक्सपोर्ट गरेँ बाबु मैले। एक्सपोर्ट गर्दाखेरि राम्रो थियो, एक्सपोर्ट पनि कस्तो मिलाइदिएको थियो भने, जति लानुपर्ने पैसा अग्रिमै आउने, डुब्ने डर हुँदैन थियो। त्यो उन रङ्गाउने डिजाइन बनाउने सबै म आफै गरिदिन्थेँ, सिकाउँथेँ, ग्रुप तयार गर्थेँ। 250 जना मैला थिएँ बाबु मसँग त्यो बेला काम गर्दा, 250 जना। त्यही पैसाले म मानसरोवर डुलेँ, न्युजिल्यान्ड डुलेँ, कता कता डुलेँ। मलाई घर सम्पत्ति चाहिँ जोड्न मन लागेन, किन तल्लो पुस्ताको पीडाले पीडा दिनेलाई किन सम्पत्ति जोड्ने? विदेश नै घुम्नु हो, घुमेँ आफ्नै उद्यमले, आफ्नै उद्यम। कुन कुन देश जानुभयो आमा? म अस्ट्रेलिया गएँ, पहिले न्युजिल्यान्ड गएँ, अनि न्युजिल्यान्ड गएपछि पछि अस्ट्रेलिया त छोरी आएपछि गएको, दुईचोटि आफ्नो पैसाले गएँ, दुईचोटि उनीहरूको पैसाले गएँ। उहीँ बस भनेको थिएँ, एनआरएनआरले यो सिपको विकास गरिदियो भनेको थिएँ, उहीँ हामी तेरो पिआरको सम्पूर्णै खर्च गर्छौँ भनेर खबर चाहिँ पठाएको। मैले भने म नेपालमै गएर गर्छु, यहाँ अस्ट्रेलियालाई गरेर मलाई फाइदा छैन भनेर, त्यो कुरै सुनिनँ मैले, कुरै अगाडि नै बढेन, एकै चरणमा बन्द गरिदिएँ। त्यो टिका धेरै मान्छेलाई रोजगारी दिनुभएको थियो, 18 रुपियाँले सुरु गरेको व्यवसाय, नाम के राख्नु भएको थियो आमा? त्यति बेला गृहिणी भण्डार थियो, गृहिणी भण्डार। त्यो गृहिणी भण्डार राम्रो भएन भनेर पछि गृहिणी उद्योग गरे। अनि यो कुरा गरिरहँदा जस्तो यहाँले त त्यो अचारको उद्योग पनि सुरु गर्नुभएको थियो होइन? दुईटा अघि नै भने नि मैले, बकस त्यहाँ गरेनन् भनेर। अचार उद्योगको बारेमा नि भन्दिनुहोस् त आमालाई। हजुरले जस्तो त्यो यता कपडाको गर्दै गर्दा हजुरले अचारको पनि गरिसक्नु भएको थियो, त्यो चाहिँ त्यो अचारमा चाहिँ यहाँको आकर्षण कसरी भयो? अनि त्यो अचार कहाँ कहाँ यहाँ पुर्याउनुहुन्थ्यो? त्यो अचारको उद्योग म सुरु गर्छु भनेर यहाँको त्यो सोच कसरी आयो? यो उइन आयो नि, उइन कोअपरेटिभ महिला उद्यमी सङ्घ, तपाईँहरू त जान्नुहुन्छ नि त्यो त। त्यहाँ काम गऱ्यौँ, अनि त्यहाँ काम गरेपछि हेरेँ, जाने सिकेँ, हामीले पनि गर्दा हुँदो रहेछ भनेर गर्न थालेँ। डिपार्टमेन्टल स्टोर हेर्नु पठाउँथेँ, अनि त्यहाँ पनि मजासँग जान्थ्यो है। पहिले सुरुमा मैले विश्वास अचार तथा मसला उद्योग भनेर गरेँ। त्यो त जस्तो अचार कहाँ कहाँ पुर्याउनुहुन्थ्यो भन्ने कुरा भयो, त्यो अचार उद्योग चाहिँ सुरु गर्छु भन्ने चाहिँ कसरी आयो? त्यही उइनमा काम गरेपछि जानेर आयो, देशमा रोजगारी छैन, यसले रोजगारी सिर्जना गर्छ, यो भनेको उद्यम हो, आफ्नो स्वदेशी कच्चा पदार्थ हो भनेर त्यहाँबाट आएको हो बुद्धि। के नामका अचार
उद्योगहरू थिए यहाँका? पहिलो सुरुको चाहिँ विश्वास अचार तथा मसला उद्योग, दोस्रो चाहिँ सहारा खाद्य उद्योग। अनि अचारहरू यहाँको कति पाँच तारे होटेलहरूमा पनि जान्थे भनेर सुनाएको, यहाँले भन्नुभएको थियो मसँगको एउटा कुराकानीमा। कहाँ कहाँ पुर्याउनु दर्शकहरूको जानकारी? हायात र द्वारिका थियो मेरो ठुलो अनि क्याटरिङ हेडमा, यो डिपार्टमेन्टल स्टोर हेडमा दिँदाखेरि चाहिँ डेट एक्सपायर भएर फर्केर आउने धेरै, त्यस्तो ठाउँमा दिँदा भन्दा त्यस्तोमा दिँदा फर्केर नआउने, अनि सिधै उतै उतै पनि जान्थ्यो, अलिअलि डिपार्टमेन्टल स्टोरमा जान्थ्यो। के केको अचार बनाउनुहुन्थ्यो? अचार त थुप्रै थरी, कटर 25-30 थरी अचार बनाउँथेँ म, के भनौँ, किसमिस, माछा मासु। मलाई तालिम दिने चाहिँ जीवन प्रभा लामा खाद्यको। अचार यही घरमै कि यही माथि भान्सामा सिकेँ मैले, उहाँहरू भर्खर पढेर आउनुभएको थियो, छुट्टीको दिन अहिले जस्तो महँगो थिएन, एक दिनको तलब दियो भने हात सिकाइदिन्थ्यो देश विकासको लागि। अहिले म तिन जोशी हुमा गाई हुनुहुन्छ, उहाँले नि तालिम दिनुभएको छ मलाई, होइन मभन्दा तल्लोलाई, हामी कहाँ आएर यहाँको त्यसरी अचार उद्योग थियो। अनि एउटा कुरा, हजुर, घरेलु गएर उभिएपछि उहाँलाई काम दियो भने अरूलाई नि उद्यमशील बनाइदिनुहुन्छ भनेर दिइहाल्थ्यो, दर्ता गर्न गाह्रो थिएन मलाई। तिन चार एउटा उद्योग गर्नु, दर्ता गर्नु त कति हुन्छ, मैले त अहिलेसम्म चारवटा उद्योग दर्ता गरिसकेँ, चारवटा उद्योग हजुर भइरहेको थियो। अनि मैले कारागारमा काम गरेँ, हजुरले त कारागारका थुप्रैलाई तालिम पनि दिनुभएको थियो हो, त्यो तालिमको सन्दर्भ के थियो यो अलिकति भनिदिनुहोस् न। अब यो तालिमको चाहिँ के थियो भने, त्यहाँका पिछडिएका महिलाहरू त्यहाँ त सक्षम पनि छन्, असक्षम निमुखा पनि छन्, बन्दीहरू त त्यहाँ गएर कुरा गर्दा मलाई त्यहाँभित्र काम गर्नु स्वीकृति भयो। अनि गएँ, गएर गर्दै हेर्दै जाँदा 67 सालतिर 13 वर्ष काम गरे हो, भर्खरै छोड्या हो। अनि गएँ हेरेँ, तालिम दिन सिकाएँ, लाएँ, खोजेँ, त्यहाँ पढाइ छैन, स्कुल भन्छन् पढाइ छैन, त्यही स्कुलको कुरा गर्न वैकुण्ठ हरियाल सर जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, गएर कुरा गरेँ, ए सर म कारागार जान थालेँ, कस्ता कस्ता महिला छन् निरक्षर, पढाउनु पाए कस्तो हुन्थ्यो भने, के भन्नुहुन्छ इन्दिरा दिदी तपाईँ त, यहाँ त यी महिला बन्दी विद्यालय दर्ता छ, तलब गइरहेछ भन्नुहुन्छ, पढा त छैन बाबु। होइन, त्यो कारागारमा चाहिँ अनि त्यहाँ विद्यालय कसरी पुग्नु भयो तपाईँ? जो म त्यहाँ जानु मन लाग्यो, जेलरसँग कुरा गरेँ, के रहेछ यहाँभित्र, के हुँदो रहेछ, पहिले गएर जेलरसँग कुरा गरेँ, म यस्तो यस्तो मान्छे हुँ भन्दा उहाँले काम गर्न स्वीकृति दिनुभयो हो। तपाईँ त्यहाँभित्र मान्छेहरू हुन्छन् तिनीहरूलाई केही सिप सिकाउनु पाए हुन्थ्यो भन्ने मनमा आयो, अनि जेलमा गएर सिकाउनु भयो त्यहाँ। अब त्यो स्कुल सुचारू त भयो, हल्ला खल्ला गरियो जेलभित्रको स्कुल, हजुर, महिला बन्दी विद्यालय दर्ता छ, केटापट्टि 10 पास गर्छन्, 12 पढाए, स्वास्नी मान्छेपछि 5 थियो, पोहोर मैले 6 पारेको थिएँ, यसपालि 7 पारेँ कि पारेन, त्यहाँको स्रोत व्यक्ति भन्नुहुन्थ्यो, म्याडम हजुर नभए हामीले 6 पार्न सक्दैनौँ भने, त्यस्तो शिक्षक कसैलाई नदिया बेला पनि विद्या सुन्दर साक्यले गएर भन्ने बित्तिकै एउटा शिक्षक दरबन्दी पठाइदिनु भए, त्यहाँको जेलर दङ पर्नुभयो, मैले 18 जेलरसँग काम गरेको छु बाबु, कसैले पनि विरोध गर्नुभएको थिएन, अहिले त आफ्नो जिउले नसक्या हो, काम गरेको ठाउँलाई कसैले पनि नै भनेको छैन, आफैले नसकेपछि त के लाग्दो रहेछ, त्यसरी घरलाई साथी बनाएर बस्नु पर्दो रहेछ, यस्तै छ। यहाँको जस्तो यो उद्यमको कुरा गरिरहँदाखेरि नि आमा, अचार उद्योग थियो, कपडाको थियो, होइन, यहाँले विभिन्न अरू संस्थाहरू जो सञ्चालन गर्नुभयो, यो सबै गरिरहँदा जस्तो आर्थिक पाटोबाट हेर्दाखेरि चाहिँ कमाउन कति जति कमाइयो या के भयो त्यो भन्न, कमाएको त एउटा पनि छैन, खायो त्यहीँ चलायो त्यहीँ गऱ्यो, त्यही स्वेटर एक्सपोर्ट गराएर गरेँ, घर चिप्स गरेँ, डुलेँ, घुमेँ, मानसरोवर पुगेँ, हजुर, अघि त्यो 50,000 लगानीको कुरा गर्दा हो, त्यो गहना बेचेँ, सुरुमा पैसा नभएर बेचेँ, 34-35 सालको कुरा थियो होइन, मैले गहना राख्या भए दराजा राख्थेँ, त्यो लगाइदिएर हिजै पनि भेटेको थिएँ, स्वेटरै बुनेर मैले घर बनाएर बसेको छु आमा भनेर थिमीमा, उसको जीवन चल्यो नि बाबु,
है अस्ति भेटेको थिएँ तिमीले अनि त्यो गहना चाहिँ यहाँको आफ्नै के त्यो बिहेको सम्पत्ति बिहेको समयको घरबाट बिहेको समयको गहना बेच्नुभयो 34-35 सालमा र त्यसले त्यो 18 रुपियाँबाट सुरु गर्नुभएको थियो त्यसमा थपेर 50,000 थपेर अगाडि बढ्नुभयो त्यसमा फेरि मेरो हालेको छैन बरु लिएको छु यी घर बनाएँ सबै थोक गरेँ यो गर्दै गएँ उम्रन्थ्यो तर जगेरा राख्थेँ यो वर्षलाई अब पुग्यो यो चाहिँ भयो भनेपछि त्यो बेलामा जगेरा चाहिँ आफूले राख्थेँ अब अहिले अहिले पुग्दैन अब हाल्नु पर्दैन यो महिना त अलिक खुवाउनु पैसा छैन बजार ठप्पै छ अब हाल्नु पऱ्यो कि परेन त अहिले पनि हजुर अहिले पनि त्यो उद्योगहरूमा आफै सक्रिय रूपमा नै यहाँ गइरहनु हुन्छ म संरक्षकको रूपमा छु संरक्षण आज घाम चर्को भएर नगएको ठाउँ त देखिहाल्नु भएको छ तपाईँले त्यो पुरानो ठाउँ त्यही ठाउँमा छ है अनि अब त्यो भाइले गर्छु त भन्नुभएको छ ऊ पनि आय स्रोत भए मान्छे होइन पुगेन भने हालिदिनु कसैलाई त्यो हेर्नका लागि दिनुभएको छ अहिले दिएछु नामै उसो गरिदिइसकेँ ए उहाँलाई नै दिनु गरेँ किन उहाँले दुलादुले नै पढेका छन् एमए पास गरेका छन् हामी गर्छौँ भने अनि गर त्यो 13-14 रोजगारी किन मासिदिने त अहिले अहिले चाहिँ यहाँले गर्दै आएको आठ नेपाल आठ तयारी पोसाक चाहिँ अर्को कसैलाई यहाँले दिनुभयो हस्तान्तरण गरिसके बेच्नु भयो कि या बेचिन बेचेको होइन सञ्चालन गर्न मात्रै छोडेको हो अब त्यो उहाँकै भयो भयो उहाँलाई नै दिनुभयो त्यो नेपाल गृह उद्योग पनि त उहाँकै नाउँमा गरिदिएरै छोडे हो नि मैले उहाँ चाहिँ कस्तो यहाँलाई उति बेला सहयोग गर्नुभएको व्यक्ति कि या कस्तो यो अहिलेको भाइ सहयोग गरे व्यक्ति हजुरलाई अहिले पनि सन्चो बिसन्चो गाह्रो साह्रो एकछिन त्यहाँ पुगेन भने के भयो भन्छ फोन गर्छ गर्छन् एउटा पारिवारिकै माहौल भयो ए भनेको उहाँ काम गर्नका लागि हजुरसँग जोडिनु भएको थियो पहिला हो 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 शङ्ख सभाको भाइ हुनु ए शङ्खुवा सभाको शङ्ख जन्म शङ्ख सभा हो अनि काम गर्नका लागि जोडिनु भएको हजुर हजुर एसएलसी पास भएर अहिले यहीँ व्रत राज्यमा दिउँसो काम गरेर पढे हुन्थ्यो भाइले ए के काम गर्नुहुन्थ्यो उहाँ पहिला हजुरकोमा मार्केटिङ अचार दौडधुप स्विटर एक्सपोर्ट थियो उन लिन जान्थे दौड्थे आउँथे त्यही त नि अहिले न्यु मार्केटिङ सबै तलब दिनुभएको थियो दिएको पछि आफूले गरेको जुन उद्योग हो त्यो नै उहाँलाई नै पछि चौधरी ग्रुपको मार्केटिङमा जानुभयो अहिले पछि 4-5 वर्षपछि फेरि फर्केर यहीँ आउनुभयो तर गए पनि सम्बन्ध चाहिँ बिगारेको थिएन आइरहन्थे दिदी भन्थे भेटिरहन्थे मलाई अनि म गर्छु भनेर आएँ ल गर अब त्यति 14-15 गरेर खाइरहेछन् मैले किन मारिदिउँ त यति गरेपछि त मेरो शेषपछि पनि गयो नि त बाबु संरक्षक हजुर बस्नु भएको छ उहाँलाई त्यसको स्वामित्व हस्तान्तरण गरिदिनु भयो अब सही गर्न जानु पऱ्यो भने समातेर लानुपर्छ लाज मर्दो त्यसरी के काम गरेर खानु त ए हाम्रो राज्य सञ्चालक जस्तो हुन्न त म पनि त्यस्तै गरेँ भने त मैले त्यही सम्झेर पनि अनि तिमी नै गर बाबु सल्लाह गरेर काम गर भनेर चाहिँ सल्लाह गर्छन् अब ल्याएर खाएपछि नपुगे भने आफूले हेर्नु परेको पऱ्यो नि त कर्तव्य पनि त छ नि त व्यापार मात्रै हो नि त व्यापारभित्र कर्तव्य पनि त छ नि त क्या त्यही हो मेरो त अहिले अब हुन त यहाँ अहिले पनि एक्लै बस्नुहुन्छ होइन यहाँलाई हिँड्नका लागि न लट्ठीको सहारा चाहिन्छ मैले अहिले हेरिरहँदाखेरि त्यो केही चाहिँदैन यहाँलाई यो उमेरमा आइसकेपछि यसो पछाडि फर्केर सोच्दा नि आमा यो जीवन भनेको के रहेछ यो जीवन भने त केही पनि होइन नि बाबु हाम्रो अल्लो लिने बाटो आयो गयो सिद्धि कुन दिन लिन आउँछ गयो कुन दिन पठाइदिन्छ आयो त्यति हो मेरो त अलुवालिन बाटो होइन त छोरा बन्यो छोरी बन्यो परिवार बन्यो सबै लिँदा चाहिँ कुचुको जान परिहाल्छ उमेर पुग्या होस् नपुग्या होस् भालो होस् वृद्ध होस् मैले त अलुवालिन बाटो देख्छु त्यस्तो गहिरिएर लिँदै लिनु लिनुहुन्न भएका सन्तानले छोडेर गए त्यसमा कुनै गुनासो छैन मेरो कर्तव्य पुरा भयो उनीहरूले आफ्नो कर्तव्य पुरा गरेन उनीहरूको भारी म किन बोक्ने त ल भन्नुहोस् त तपाईँ पनि गहिरिएर सोध्नु न तपाईँका नि सन्तान होला नि अहिले मरिमरी हुर्काइरहनु भएको छ तपाईँको दायित्व पुरा गरिदिनु भएको छ नि कर्तव्य पुरा गरिदिनु भएको छ अब पछि गरेन भने तपाईँको दायित्व हो त तपाईँको कर्तव्य हो त त्यो म त त्यसरी लिन्छु त्यसले केहीले नि छुँदैन अस्ति एकजना त्यसै गरी छोरा बुहारीले हेरेनन् दुइटा छोरा भनेर रुनुभयो मैले यही भने तपाईँले त हाम्रो ब्रेन वासै गरिदिनु भयो भन्थ्यो अब आफ्नो कमाइ छ टम्म गरेर खान सकिन्छ भने किन पिल्छिने त ल भन्नुहोस् त यत्रो अमूल्य जीवनलाई विषाक्त किन बनाउने छ पिल्सिएर पिल्सिनु भने त एउटा विषाक्त जीवन बनाउनु हो नि
यसले यसो गरेन, उसले यसो गरेन, त्यसले यसो गर। म आफ्नै आमालाई भन्थेँ त्यसो, आमा त्यसो नभनौँ न भगवान् भनौँ भन्थेँ, यो आइकी यस्तै गर्छ भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो मेरो। जीवनमा रुवाई पनि हुन्छ, आँसु पनि हुन्छ, सबै हुन्छ नि। यहाँको जस्तो यहाँलाई अहिले व्यक्त गर्दा कति व्यक्त गर्ने कति व्यक्त नगर्ने त्यो एउटा पाटो रहला। कति धेरै रुनु भएको छ आमा? रुवा छ नि, रुवा छैन त, धेरै रुनु भएको छ। देखाएर त कहिले पनि रुवा छैन, कसैले पनि देखाएर एक्लै रुनु भएको छ। देखाएर रोएर मेरो आँसु कहिले पुछिदिन्छ त? फलानी त रोई भन्छन् मात्रै हो कि होइन त? हजुर, आँसु पुछिदिन आउँछ त कोही? मेरो समस्या हल गर्नु सक्छ त कसैले? गर्दैन। एक्लै चाहिँ धेरै रुनु भएको छ, एक्लै रुन्छ। अहिले त रुनुहुन्न? अहिले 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 केहीले सुन्दैन हजुरलाई? सुन्दैन, भगवान्लाई भन्छु, मलाई यस्तो परेलो गरिदेऊ सिधै, अहिले त अहिले भन्ने भगवान्लाई। पूजापाठ कतिको गर्नु? पूजापाठ बिहान धुप बाल्न सक्छु त्यति हो बाबु, धेरै गर्न सक्दिनँ। पूजाकोठा छ, पूजा गर्छु, पूजा गर्नु सक्दिनँ। मान्छु भगवान्लाई धुप बाल्छु, दर्शन गर्छु, आउँछु, कफी खान्छु, साडी सहर नभइकन ओछ्यान छोड्न सक्दिनँ। बाँकी सहारा एक हिसाबले भन्यो भनेदेखि भगवान्, जो भगवान् सहारा होइन, हजुर, अरू के पनि छैन बाँकी, अब सबै सिद्धिसक्यो। जस्तो कतिपयले यो जस्तो उद्यमको कुरा गर्दा अहिलेको हजुर त्यो पुस्ताको मान्छेले त्यो प्रकारको उद्यम गर्नुभयो, एक्लै जुन प्रकारको सङ्घर्ष गर्नुभयो, अहिले एक्लै हुनुहुन्छ, यसरी त जुन आठ आत्मविश्वास जे आमा छ होइन त्यसले हामी सबैलाई ऊर्जा दिन्छ आमा, कति छ जस्तो आफूसँग केही पैसा पनि छ होइन, केही सम्भावना पनि छ, तै पनि यो देशमा भएन, हुँदैन, सकिँदैन भनेर कति विदेश गइरहेका छन्, केही गर्न सकिएन भनेर भनिरहेका छन्, ती व्यक्तिहरूलाई अहिलेको पुस्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म ती पुस्तालाई त कायर भन्छु, बङ्गाली जति पनि स्वाभिमानी रहेछौँ त हामी, हजुर, अहिले हेर्नु तुरुन्त घटना बताएको मैले, केही भएन भनेर उनीहरूलाई रेफरेन्स पठाएर पाल्न हिँड्ने कि आफ्नो देशमा कुटो कोदालो गरेर खानेर आफू हिँड्ने, कति स्वार्थमा अल्मल ल्याएर राखेको छ हामीलाई 73 वर्षसम्म, हेर्नुहोस् त बाफले बाहिर पठाइदिनु भए रेफरेन्स आयो, उनका आमाबाउ कहाँ गए, ती बालबच्चा कहाँ गए, त्यो जवानीसँगै बस्ने उमेर कहाँ गयो, सबलाई बाहिर पठाएर स्वार्थ चाहिँ आफ्नो मात्रै त, आज देशको अवस्था यस्तो छ, म त नजानुस् भन्छु नि एकजनालाई पनि। मैले एउटा केटी भेटेको छु यहीँ काम गर्छ गुल्मीको, ऊ विदेश नजाने अरे ल, यहीँ पढ्ने, त्यो पनि शिक्षक भएर गाउँको स्कुलमा पढाउने, ल उद्देश्य हेर्नुहोस् गुल्मीको, भर्खर यसी फेरि मौका परीक्षा दिएर आज मात्र आइपुगेका छन् गुल्मीबाट, अहिले माथि मेरो काम सबै सकिदिएर गएको छ भने। अघि हामी रुवाईको कुरा गर्दै थियौँ, एकदम खुसीका क्षणहरू पनि त प्रशस्तै छन् नि आमासँग, छ नि एकदमै खुसीका ती क्षण, ठाउँ ठाउँमा सम्मान गर्छन्, भारतीय राजदूतले बोलाएर लगेर त्यत्रो ग्राम सुधार स्कुल बनाइदिनु भयो, दुःखको पनि ती मिस्यो, तँलाई काम गर्ने घर बनाइदिन्छु, नेपाल सरकारले जग्गा दिएन, ग्राम सुधार स्कुल त मजासम्म बनाइदिएको छ नि, त्यो खुसीका छन्, खुसीको क्षण त त्यो स्कुल सफ्रनु नै मेरो लागि खुसी होइन त, होइन, संरक्षकमा राखेका छन्, प्रहसँग कहिले काहीँ फोनमा कुरा गर्छु, बाबु मैले भन्यो त तपाईँलाई हो, त्यो बालबच्चाको पढाइ चाहिँ नबिग्रोस् है भन्छु, मेरो चिन्ता नै तिनीहरूले पढ मैले त यहाँ स्वास्थ्य मान्छेलाई स्वेटर बुन्न सिकाउँदा सहयोग गर्न नजानेर 20-20 गरी सिकाउँथेँ बाबु, 5 चोटि 20 गरेर हाल्नुहोस् भन्थे सहयोग गर्नुपर्दा, अरू जान्ने चाहिँ हाँस्थे यो के हुनुभयो होला भने, अब उनीहरू गर्न जान्दैनन् त के गर्ने। अब हजुरसँग मलाई आज अलिकति राजनीतिक गफ पनि गर्न मन थियो आमा, हजुर, तर यही कुराकानी नै लामो कुराकानी भयो, हजुर, हजुरसँग म अर्को पटक यो राजनीतिक संवाद गर्छु आमा, हजुरले समय दिनुभयो भने म दिन्छु समय, राजनीतिलाई त म दिन्छु, मलाई त उहाँहरूसँग असाध्यै चित्त दुखेको छ, मैले त राणा कालदेखि मङ्गला दिदीसँग गफ गरे हो, पुण्य प्रभासँग गफ गरे हो, गणेशमानसँग गफ गरे हो, महेन्द्र नारायण नीतिसँग गफ गरे हो, टङ्क प्रसादजी त यहीँ आउनुहुन्थ्यो प्रधानमन्त्री हुँदै, सबै नेताहरूसँग पुराना नेतासँग त भन्नाले हजुरको घरमा यहाँ है उहाँको दाई बस्नु भएको थियो, सिद्ध हुनुहुन्थ्यो, दाईलाई दर्शन गर्न आउनुहुन्थ्यो,
हुन्छ आमा, आज चाहिँ यति गफ गरेँ, हजुरसँग राजनीतिक कुरा गर्छु म अर्को दिन। धेरै धन्यवाद आमा, यहाँको सुस्वास्थ्यको कामना गर्दछु, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद आमा। मान्छे भएर काम गरेर खानुपर्छ, मेरो त सिद्धान्त त्यो। नुन पानी के, हामी गुन्द्रुकको ढिँडो खाएर बाँच्या नेपाली होइनौँ त, कोदा रोटी खाएर लड्या मिल्ट्री होइन त, भन्नुहोस् त। हस् आमा, धन्यवाद, धन्यवाद। ल सोचेर ल्याउनुहोस् त, कोदा रोटी खाएर बगा होइन त।